नेताको विरोध गर्छ गिलास चिन्न थाहा छैन भन्न मिल्यो त भने। त्यही त मलाई चाहिँ संवाद समितिको बैठकमै बाबुराम प्रधानमन्त्री भएको बेलामा बैठक सुरुवात हुँदै थियो, फोन आयो। फोनमा तिम्रो पार्टी चाहिँ कमजोर छ आर्थिक रूपले, 10 करोड रुपियाँ हामीले पार्टी चलाउन दिन्छौँ, सङ्घीयताको विरोध भोलिदेखि नगर्नु भनेर फोन आयो। आडा माधवजी हुनुहुन्थ्यो, अझ चाहिँ झलनाथ हुनुहुन्थ्यो। मैले माधवजीले पनि थाहा पाइराख्नु होला भनेर मैले त्यसो जवाफ नदिकन मैले माधवजीलाई त्यो फोन सुन्न दिएँ। माधवजीको हातबाट झलनाथजीले चाहिँ लिएर चाहिँ सुनेपछि फेरि झलनाथको हातबाट माधवले खोसेर त्यहाँ बसेका सबैले सुनिए कि फलानालाई यत्रो 10 करोड रुपियाँ पार्टी चलाउन कहाँ दिन्छौ भनेर चाहिँ साह्रै भनेको सुने मैले। सङ्घीयता यही पत्रकारहरूको बिचमा सङ्घीयताको मैले विरोध गर्दिनँ भनेर भन्ने होइन भने अब तपाईँ बाँच्ने दिन 5 दिन छ भनेर मलाई 10 करोड अफर गर्यो। आजदेखि संहिताको विरोध नगर्नुस्, तपाईँलाई 10 करोड दिन्छु, 10 ले पुग्दैन भने 50 करोड दिन्छु भन्ने समयका कुरा त्यहाँ छ। माधव नेपाललाई भनेको माधव नेपालले झलनाथ खनालले आफ्नै कानले सुनेछन् त्यो कुरा, तपाईँलाई अफर गरेको कुरा फोनबाट। माधवजीलाई भनेको त त्यहाँ 25 दलका नेताहरूको बिचमा माधवजीले भन्नुभयो। ल भन्नुहोस् कस्तो गरेर रहेछ नि यहाँ सङ्घीयता विरोध, त्यस्तो खतरा कसले सहने? तेरो आफ्नै बाउले जन्म दिएको हो भने आजै सिधै 14 दिन बढी मलाई बाँच्न किन दिन्छ? तेरा यी धम्कीले डराउनेवाला छैनन्। तैँले नमारे पनि एक दिन मलाई कालले छोड्दिन लान्छ। तैँले बढी गरिस् भने आजै मार्लास्, भोलि मार्लास्। तेरो आफ्नै बाउले जन्माएको तेरी आफ्नै आमाकै छोरो होस् भने मलाई सिद्ध्याइ छिटो भनेपछि पत्रकारहरूको बिचमा ठुलो हैलाखल्ला भयो। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब यो सङ्घीयताको कुरा गर्दाखेरि तपाईँले सधैँ भन्नुभएको एउटा उखान मलाई बडा सधैँ याद आइरहन्छ, नाम मात्रै सुब्बिनी के खाएर उभिनी भन्नुहुन्थ्यो। के खाएर हो पाखुरा बलिया बल्लाया बलिया बलिया बलवान बनेर बसेका रहेछन्, कुर्सी त 2-4वटा जित्दै हान्दै फोड्दै गर्न सक्नु भएछन्। सङ्घीयताले त बलियो बनाएछ नि त मान्छेको पाखुरा, के भएको त? अब यो सङ्घीय प्रणाली आउनुभन्दा पहिले पनि पाखुरेहरू तिग्रीहरू थिए, त्यो चाहिँ नयाँ कुरा होइन। बरु एउटा नयाँ कुरा के हो भने यो संसदभित्र त्यस्तो ठाउँमा कुर्सी फोड्ने, अब माइक भाँच्ने जिम्मा चाहिँ अब कम्युनिस्ट नाम गरेकालाई चाहिँ लगाउँथे अहिलेको प्रतिपक्षले। तर त्यो कम्युनिस्टहरूको त्यो उग्रवादी हामी होइनौँ, हामी चाहिँ वैचारिक लडाइँ गर्छौँ, अब त्यसरी तोडफोड हामीले गर्दैनौँ भनेर भनेको सुनिन्थ्यो। तर हिजो त्यो चाहिँ उनीहरूले फलाउँदै आएको त्यो कुरा झुटा ठहर्यो। त्यो सत्ता बाहिर परेपछि त उनीहरूलाई पनि त्यस्तो हुँदो रहेछ, तोडफोड गर्ने नीति। त्यसो भएर नयाँ कुरा एउटा त्यही हो। त्यो त उनीहरूको मनमा तोड परेपछि उनीहरू पनि फोडमै जाँदो रहेछ नि त आखिर जाँदाखेरि त होइन? तोड परेपछि फोड्दै जाँदो रहेछ। तर हिजो जे घटना घट्यो बुटोलमा यसले चाहिँ के कुराहरूको सङ्केत गर्यो? के भयो त नेपाली काङ्ग्रेस आफूलाई सबैभन्दा पुरानो लोकतान्त्रिक विधि प्रणालीका कुरा गर्ने, वैचारिक हिसाबमा नै फरक मतहरू दर्जा गर्न सकिन्छ, असहमतिहरू राख्न सकिन्छ भन्थ्यो। अस्ति नै माओवादीले 12 बजे फुट्दाखेरि बाँदरहरू रहेछन् भनेर तिखा टिप्पणी नै नेपाली काङ्ग्रेसका मान्छेले गर्थे। अहिले त लोकपता आफ्नै मुखतिर खुवायो, अब के भन्ने त अब यसलाई? अरूका कुरा गर्न सजिलो हुने हो, तर अरूलाई उडाउँदाखेरि जति सजिलो हुन्छ अब आफूले त्यो चाहिँ कार्यान्वयन गर्न सजिलो हुन्न। अब हाम्रो देशमा के छ भने अरूलाई मान्छेले अर्थी बुद्धि अब डोकाले नै भरेर दिन्छन्, डोकाभरि नै। तर आफूले चाहिँ सानो बोर्डकोमा पनि त्यो अर्थी बुद्धि आफूले चाहिँ नि कार्यान्वयन गर्दैन। अर्कालाई उपदेश दिने बेलामा जो पनि सज्जन हुन्छ होइन, सज्जन भएर उपदेश दिन्छ, मान्छे फटा भए पनि तर आफूलाई चाहिँ त्यो लागु हुन्न, त्यही समस्या हो। कुर्सी फोरे अब अलिकति नेपाली यो राष्ट्रिय जनमोर्चाको तर्फबाट त अलिक कडै प्रतिक्रिया आउला भन्ने नेपाली जनताले आशा पनि गरेका छन्। तपाईँहरूले पनि होइन, तपाईँहरूको पनि एकजना सांसद छन् नि होइन? 5 नम्बरको सांसदले हिजै भनिहाल्नुभयो नि चाहिँ मिडियासित, यो सङ्घीयताको रिहर्सल हो, यो सुरुको ट्रायल हो, यो
सङ्घीयताको रमिता चाहिँ नेपाली जनताले यस्ता रमिता धेरै देख्नुपर्ने हुन्छ होइन। अझै पनि कतिपय प्रदेशको नामाकरण गर्न महाभारत भएको छ। अब सदरमुकामै तोक्न गाह्रो छ। 2 नम्बरकै त्यही समस्या छ, 1 नम्बरकै त्यही समस्या छ। अब 5 नम्बरको बडा मुस्किलले अब तपाईँ चाहिँ नि यता केन्द्रमा आएर अब पार्टी अध्यक्षको प्रधानमन्त्रीको हुकुम फरमानबाट अब त्यहाँ चाहिँ सार्ने कुरा भयो। अब त्यहाँ परेको समस्या के हो भने नि दाङका नेताहरूले यदि चुनावमा मलाई भोट हाल्नुभयो बङ्गाली जनताले भने अब प्रदेशको चाहिँ राजधानी सदरमुकाम दाङमा ल्याउने छु भनेर भोट मागे 74 मा एउटै पार्टीका मान्छे रूपन्देहीका नेताहरूले के भने यदि मलाई तपाईँहरूले जिताउनु भयो भने प्रदेशको राजधानी मैले बटौलीमै बनाउने छु भने त्यहाँका मान्छेले भने त्यसो उनीहरूले समस्या के पर्यो भने अब राजधानी चाहिँ एक ठाउँ एउटो हो जम्मा चाहिने, नाम पनि एउटै हो चाहिने। त्यसो भएको हुनाले त्यसैमा परेको हो। त्यसमा नि के हुन्थ्यो भनेर भन्दाखेरि मन्त्री जस्तो मान्छेले त्यो उसलाई चाहिँ गार्डलाई सुरक्षाकर्मीलाई मर्यादा पालकलाई घोक्र्याइ बाहिर त्यो अप्रजातान्त्रिक शब्द हो, त्यो गलत हो। तर त्यो व्यवहार हेर्दाखेरि त ठिकै भनेर छ भन्छन् त मान्छेहरू। कुर्सी फोरेको छ तथा नाम गरेको छ, मान्छेलाई जाने दिएको छैन, हानेको छैन, तमासा देखायो नि नेपाली काङ्ग्रेसले। त्यसले त तपाईँ चाहिँ उनीहरूको पो जात्रा भयो। मन्त्री जस्तो मान्छे भावावेशमा आएर यसलाई घोक्रे ठ्याक लाएर बाहिर फाल भन्न त मिल्दैन नि त्यो त। त्यसमा चाहिँ मन्त्रीले गल्ती गरे है। त्यो मन्त्री भन्ने शब्दै होइन नि त्यो। मन्त्रीको काम त त्यहाँ लगेर जे सुनाउनु पर्ने हो, सभामुखलाई बुझाउने हो, सुनाउने हो। बाहिरतिर त सांसदहरूले त हल्ला गर्ने के गर्ने सारा कुरा गर्छन्। संसदीय व्यवस्था भनेको त केही सीमित टाँठा बाठाले तपाईँ चाहिँ नि अब एउटा बाघ मार्ने ठाउँ न हो। त्यसो हुनाले बाघ मार्दै कहिले चाहिँ उत्तेजित हुन्छन् आफ्नो भने जस्तो नभए होइन। अब यस्ता कुरा नबुझ्ने जनतालाई चाहिँ के हुन्छ भने कुर्सी हानेको छ तथा नाम गरेको छ, नाराबाजी गरेको छ, हान्दै हुन्थ्यो, लछार पछार गरेर घोक्राएर निकाल्दै हुन्थ्यो भन्ने जनतालाई चाहिँ लाग्छ। तर जिम्मेवार पोजिसनमा बसेका मान्छेले त्यस्तो गर्नु भएन। त्यो संसदीय मर्यादा अनुकूल भएको व्यवहार आचरण भएन। त्यो चाहिँ मन्त्रीले त अरू सांसद सर त्यहाँ लगेर त्यो रिपोर्ट लगेर त्यहाँ बुझाउने न हो सभामुखलाई। त्यसो हुनाले मन्त्रीले यिनीहरूलाई घोक्रे ठ्याक लगाएर बाहिर चाहिँ लैजाए भनेर त्यस्तो आदेश चाहिँ मन्त्रीले दिन पाइँदैन। मैले संसदीय व्यवस्थाभित्रको चाहिँ प्रणालीको कुरा गरेँ। म पनि पटक संसदमा हेरेको छु नि। हो हल्ला पिटापिट राखेर तानातान हुन्छ। अब उसले सभामुखले तपाईँ चाहिँ नि बढीमा मर्यादा पालकहरूलाई यहाँ चाहिँ नि यो सुरक्षा गर्नु जोगाउनु भन्ने हो र नरमै भाषामा शान्त हुनुहोस् मान्छेज्यू, तपाईँहरूको कुरा शान्त हुनुहोस् भनेर भन्ने हो। त्यसै कारणले त्यसमा पनि अब मन्त्रीले चाहिँ नि यसलाई घोक्रे ठ्याक लगाएर बाहिर फाल त भन्न मिल्दैन। त पहिला एक्चुअली माओवादीले यहाँ बानेश्वरमा कुर्सी फुटाउँदा तपाईँ त्यहीँ हुनुहुन्थ्यो? त्यही थिएँ। त्यहाँ हेर्नुभयो प्रत्यक्ष तपाईँ? हेरेँ मैले त्यो रमिता त। हिजोको चाहिँ अब त्यसो गरेकोमा चाहिँ अहिलेको प्रतिपक्षले धुमधाम चाहिँ आरोप गर्थ्यो, विरोध गर्थ्यो। के भन्यो हिजोको माओवादीको तपाईँ चाहिँ नि तत्कालीन माओवादीले जे गर्थ्यो त्यो चाहिँ उनीहरूले अहिले प्रतिपक्षले गर्न पाए माका फुई भन्थे नि त्यस्तो कुरालाई। बाँदरले रुख हल्लायो भन्थे, के भन्थे। अहिले काङ्ग्रेसहरूको शिर त झुक्यो नि। अहिले त्यो गरे, त्यो राम्रो भएन। अब त्यसलाई चाहिँ हामी कारबाही गर्छौँ, पार्टीको नीति विपरीत भयो, संस्कृति विपरीत भयो भनेर त भनेका छन् पार्टीको प्रवक्ताले पनि। सभापतिको पनि भर्डिक्ट त्यही आयो अरे। यसलाई सकारात्मक रूपमा लिने कि के गर्ने त? कस्तो खालको संस्कार सिकाएको रहेछन् त पार्टी पङ्क्तिलाई नेपाली काङ्ग्रेसका मान्छेले? पार्लियामेन्ट्री सिस्टममा त त्यहाँ चाहिँ अब हरेक खालका मान्छे जान्छन् त्यहाँ। त्यसो हुनाले त्यस्तो गतिविधि त गर्छन्। विश्वेश्वर पासवानले चाहिँ नि माथिबाट आफू बसेको कुर्सी झिकेर तल फालेपछि वर्षौँसम्म चाहिँ खिसी तिउरी गरे मान्छेहरूले होइन। त्यो विश्वेश्वर पासवान पनि अलि उग्र थिए
होइन। अब तर अब नेपाली काङ्ग्रेस जस्तो प्रजातन्त्रको कुरा गरेर नथाक्ने होइन, अब उनीहरूका सांसदहरूले त्यस खालको तोडफोड चाहिँ राम्रो भएन। त्यसले त उनीहरूलाई नै लज्जित बनायो नि। त्यो राम्रो होइन। अब कारबाही गर्ला त नेपाली काङ्ग्रेस पार्टीले अब हामी चाहिँ यसलाई माफी दिन सक्दैनौँ, कठोरतापूर्वक सच्याउने साहस राख्छौँ त भन्यो त्यो पार्टीको प्रवक्ताजीले भन्नुभयो। पत्याउन्न मैले एक थरी कहाँ भनिसक्यो नि, त्यो चाहिँ मन्त्रीले त्यस्तो उत्तेजित कुरा गर्न नहुने, उत्तेजित मन्त्रीका उत्तेजनाले होइन, त्योभन्दा अगाडि नै आने हो नि। बुटोलको सदरमुकाम भालुबाङ जाने हो भन्ने पिरलियो, कहाँ मन्त्रीको वचनले भन्दा पनि मन्त्री त पछि बोलेको हो, मन्त्री बोल्नुभन्दा अगाडि कुर्सी फुटाइसकेको थियो त्यहाँ माथि। अब उनीहरूले त्यो कुर्सी फुटाएकोमा याचना गर्ने पश्चाताप गर्ने होइन, त्यसले किन हामीलाई त्यसो भनौँ भनेर उनलाई बचाउनेतिर लाग्छ नेपाली काङ्ग्रेस। त्यही हो। अब जुन विषयमा त्यहाँनिर भयो तपाईँहरूको पार्टीले पनि असहमति राखेको छ होइन, बालुवाङमा प्रदेशको राजधानी मुकाम तोक्नको लागि चाहिँ तपाईँहरूको पार्टीको पोजिसन के हो त? हाम्रो पार्टीले सर्वप्रथम चाहिँ नेपालमा सङ्घीयता सम्भवै हुन्न। यो देश गरिब देश हो। यो देशले अब चाहिँ त्यत्रो लाखमा निजामती कर्मचारी, लाख सेनाको सङ्ख्या, लाख नेपाल प्रहरी, पौने लाख चाहिँ सशस्त्र प्रहरी, अब यति ठुलो तपाईँ चाहिँ नि यो जत्था देशको प्रशासनमा अब यिनैलाई यही सङ्ख्या घटाउनु पर्छ भन्ने छ। मन्त्रालय घटाउनुपर्छ, विभाग घटाउनुपर्छ, मन्त्रीहरूको सङ्ख्या सीमित गर्नुपर्छ। मन्त्रालय घटाएपछि अहिले यही चाहिँ सिंहदरबारमा नि कतिपय एउटा मन्त्रालयमा 2-2टा सचिवहरू छन्, त्यो अनावश्यक राष्ट्रको खर्च हो। त्यसो भएको हुनाले हामीले चाहिँ सुरुदेखि संसदमा हामीले संविधान, पहिलो संविधान सभामा 31वटा पार्टी थिए संविधान सभामा, 30वटा पार्टीले नेपाललाई सङ्घीयता आइसकेपछि नेपालको समृद्धि हुन्छ, नेपालको विकास हुन्छ, नेपाल हराभरा हुन्छ, जातीय सद्भाव बलियो हुन्छ, क्षेत्रीय सद्भाव बलियो हुन्छ, होइन भने नेपाल टुक्रिएर जान्छ, बिछड। वास्तवमा नेपालमा सङ्घीयता शक्ति राष्ट्रहरूले बोकाएकै नेपाललाई टुक्र्याउन हो। तराईलाई त टुक्राएर 8वटा जिल्ला त पहाडबाट अलग गरिसके र मुख्य योजना छिमेकीको के हो भने काँकरभिट्टादेखि महेन्द्र नगरसम्म भूभाग तराईको 20वटा जिल्ला पहाडबाट अलग गर्ने नै हो। सम्म जतिलाई छुट्याउने नै हो। सम्म जतिलाई एकातिर गराएर त्यसलाई कालान्तरमा भारतीय महासङ्घ गाँस्ने चाहिँ मिसाउने उद्देश्य नै हो। त्यो सबैले त यो भन्दैन। ल भनौँ न, अब संविधान, यो संविधान सभाभन्दा पहिले 2 नम्बर क्षेत्रमा बस्नेहरूको पनि थियो पहाड, त 2 नम्बर क्षेत्रमा बस्नेहरूको पनि थियो हिमाल। त त्यही त सङ्घीयता त्यतिखेर सङ्घीयताको विरोध गर्ने जति मान्छेलाई चित्रबहादुर लाइन भनेर त्यहाँनिर मान्छेले भन्थे। हिजो पनि भनेछन् गोकुल बास्कोटाले, त्यतिखेर बोलौँ भने बोलिसक्नु थिएन, चित्रबहादुर लाइन भन्थे। अहिले खोज्दैछु सङ्घीयता बनाएर के पाइएछ भने बिस्तारै सत्तारूढ मान्छेहरू बोल्न थाल्यो। अब सङ्घीयता बोकेका ठुला पार्टीका नेताहरूले पनि गल्ती ठिक काम गरेनन् भन्ने नै छ। जसले नेपाललाई तपाईँ चाहिँ नि विभाजन गरेर तपाईँ चाहिँ नि यसलाई तपाईँ चाहिँ यसलाई टुक्रा टुक्रा पारेर यहाँ यसलाई नाइजेरिया बनाउने नियत छ। अब बाह्य शक्तिहरू त्यो बाहेक तपाईँ चाहिँ सामान्य देशको चाहिँ राष्ट्रियता, सार्वभौमता र अखण्डता, जातीय एकता, भाषिक एकता, सामाजिक एकता यो सङ्घीयताले अब ल्याउँछ, कायम गर्छ भन्ने त चाहिँ छँदै छैन। तर नेपालमा के हुँदो रहेछ भने मेरो तितो अनुभव, शक्ति राष्ट्रहरूले बोकाउने भारीलाई अन्तरिम संविधानमै 63 सालमा चाहिँ अनेक 84 टिकट गरेर अन्तरिम संविधान लेखाइ छाडे। सङ्घीयता ल्याउने कि एकात्म राज्य प्रणालीका आधारमा राज्यको पुनर्संरचना गर्ने भन्ने त संविधान सभाको अधिकार हो नि त। संविधान सभाको चुनाव नहुँदै अब चाहिँ अन्तरिम संविधानमा 62-63 चाहिँ के गर्न चाहिँ कथित जनयुद्ध गरेका माओवादीलाई फर्काउने बहानामा अब सङ्घीयता अन्तरिम संविधान राखे। अब संविधान सभामा चाहिँ वास्तवमा कुन किसिमको चाहिँ राज्यको पुनर्संरचना गर्ने भन्ने कुरा त संविधान सभाभित्र त छलफलै भएन। एकैचोटि त्यसलाई बोकेर ल्यायो, पारित गरायो, कतिलाई त पुगेकै छैन। अर्को पार्टी निस्किया छ, अहिले 11वटा चाहिन्छ, 7वटाले भएन भने पहिले त कसैले 14वटा जातीय संरचना, जातीय राज्य चाहियो रे, पहिचानका कुरा, यस्ता कुरा पो छन् त अहिले त यहाँ। होइन बोकिसक्यो अर्को पार्टीले। अहिले
नेपाल चाहिँ अब भाडाका आफ्ना छोराहरूलाई चाहिँ नि भाडा साम्राज्यवादीहरूको चाहिँ राज्य विचार गर्न, साम्राज्यवादीहरूको रक्षा गर्नलाई चाहिँ नेपालले चाहिँ यसै पहिचान छ नि। ती भाडामा चाहिँ जुन देशले भाडामा अर्का देशमा चाहिँ मान्छे पठाउँछ भाडामा, त्यो पनि पाकिस्तानसँग लडाउन इन्डियाको तर्फबाट, चाइनिज जनतासँग लडाउन। चाइनिज जनतासँग हाम्रो के को दुश्मनी छ, पाकिस्तानको जनतासँग हाम्रो के दुश्मनी छ। तर नेपालको पहिचान छ नि, नेपालमा आफ्ना छोरा नातिलाई चाहिँ भाडामा चाहिँ पठाउने, पैसा खाएर पैसा लिएर, केही छ नि हाम्रो परिचय। अनि नेपाली चेलीबेटीहरू दलालहरूले लगेर यहाँ विदेशमा लगेर चाहिँ बेच्ने वेश्यालयमा, के हाम्रो चाहिँ पहिचान छैन नेपालीहरू पहिचान। अनि दिनको 1500-2000जना यहाँ उद्योग धन्दा कल कारखाना केही नभएर रोजगारी भएर तपाईँहरू जस्ता युवकहरू दैनिक सरकारले तपाईँको चाहिँ नि 110वटा देशमा पठाइरहेको छ। हाम्रो पहिचान त छ नि, ती देशमा चाहिँ के भनेर चिन्छन् हामीले, अरबका मुलुकमा हामीलाई के भनेर चिन्छन्। अब हामीलाई चिनेको छैन। अरबका मुलुकतिर अहिले 7 महिना भयो, अब नेपालीहरू चाहिँ त्यहाँ बिचल्ली भयो, जागिर पनि गयो छैन। एउटा कोठा 12-5 जना बसेका छन् नारकीय जीवन बिताएर। अब उनीहरूले त्यहाँबाट चाहिँ नि रेमिटेन्स पठाएर यहाँ गाडी चढेर महल बनाएर यहाँ चाहिँ राम्रो ठाँटबाट हिँड्नेहरू, त्यो नेपालीहरू त्यहाँ बिजोग भएको छ। हाम्रो चाहिँ परिचय त त्यहाँ छ त नेपालीहरूको चाहिँ पहिचान खोज्नेहरूले त्यो पहिचान हेर भन्न खोजे हो तपाईले। अनि भारतमा त्यहाँ कोरोना सुरु भएपछि लाखौँ नेपाली यहाँ नेपालमा बस्न आए। यहाँ 5-6 महिना बसेपछि कहीँ केही रोजगारी पाएन, खानै नपाएर मर्ने भयो, कोरोनाबाट भन्दा खान नपाएर मर्ने भयो भनेर आइने केटाकेटी लाखौँको सङ्ख्या। फेरि त्यो जुन देशमा दिनको 95,000-98,000सम्म चाहिँ सङ्क्रमित छन्, त्यही चाहिँ कोरोनाको भुँरा नेपाली फर्केर गए। अनि ती फर्केर जाने नेपालीको पहिचान भएन। यो देशको कस्तो रहेछ पहिचान, यहाँका शासकहरूले कति व्यवस्था गर्नेछन्। आजको जमानामा काठमाडौँको राजधानी जस्तो ठाउँमा कैयौँ मान्छेहरूले दैनिक रूपमा चाहिँ प्लास्टिकको टपहरू लिएर कुन दाताले आएर यहाँ खान्देला बाँड्ला भनेर रत्न पार्कमा हामीले चाहिँ नेपालीले देखाएन पहिचान। नारायणघाटमा तराईका के चाहिँ पहिचान उनीहरूलाई चाहियो? पहिचान सहित जातीय राज्य, 11वटा राज्य चाहियो रे बाबुराम भट्टराईले, 11वटा राज्य चाहियो होइन। कुम्ला बोके बाबुराम भट्टराईले बोकिसके अहिले। जातीय राज्य हो, उनीहरूलाई चाहिएको जातीय राज्य हो। जसरी नाइजेरियामा जातीय राज्यमा लगेर त्यहाँ अब ठुलो तपाईँको चाहिँ द्वन्द्व गराइरहेका छन् विदेशीहरूले, त्यस कारणले उहाँहरूलाई चाहिएको जातीय राज्य हो। अझ ती मान्छेहरू नेपालमा रगतको खोलो बोकाउन चाहन्छन्, नाइजेरिया जस्तो बोकाउन चाहन्छन् होइन। मान्छे नेपालीका बिचमा काटाकाट हानाहान गर्न चाहन्छन् तिनीहरू। सनियत भन्दा पनि अब त्यहाँ चाहिँ त्यो जातिहरूलाई दिएको जो आश्वासन छ नि, पश्चिमाहरूले नेपाललाई त हेरिरहेका छन् नि, यसलाई कसरी चाहिँ प्रयोग गर्ने, कपाल फाल्न सिक्ने कमराटा उहाँ भनेको थियो। उनको जातीय संहिता, उनको क्षेत्रीय संहिता नेपालमा अभ्यास गरिरहेका छन्। अनि यहाँका चाहिँ निर्णायक ठाउँमा पसेका राजनीतिक पार्टीका नेताहरूले अनि उनीहरूले बोकाएको एजेन्डा अब सजिलै बोकेको छ। त्यस कारणले यो संहिता एउटा प्रणालीप्रति हाम्रो पूर्वाग्रह होइन। नेपाल जस्तो सानो मुलुक अब 3तिरवटा भारतले घेरेको छ। हामी एउटा खुर्सानीको ढिँडीसम्म तपाईँको चाहिँ नि खुर्सानीको मात्रै त्यो हामी यहीँ उत्पादन गरेर हामी उठाएनौँ। सम्पूर्ण चिज हामी परनिर्भर छौँ। जनै पनि इन्डियाबाट चाइनाबाट ल्याउनु पर्छ, क्या खुर्सानी होइन जनै भनेर एउटा सीमित वर्गले लगाउँछ नि, त्यो जनै पनि यहाँ उत्पादन हुँदो रहेछ। चाइनिजले त लाउँदैन जनै, हाम्रो लागि उसले बनाएर यहाँ ल्याइदिनु पर्ने अवस्था त्यो छ क्या हाम्रो देशको अस्तित्व। अब यत्रो कृषि प्रधान देशमा कुनै पनि सरकारले 7 सालपछि बने सरकारले किसानका चाहिँ धेरै कुरा गरे, एउटा मल कारखानासम्म चाहिँ यहाँ बनेको छैन। हाम्रो पहिचान त यसै छ नेपालीहरूको पहिचान, जहाँ चाहिँ अब लाखौँ 60-70 लाख तपाईँको चाहिँ नि युवा पिँढी ती सबै तपाईँको चाहिँ विदेशमा तपाईँको चाहिँ काम खोज्न हिँड्ने, यहाँ चाहिँ उद्योग धन्दा कल कारखाना सब निजीकरण गर्ने भएका पनि
प्राकृतिक साधन स्रोतमा चाहिँ नि यहाँ चाहिँ विदेशीहरू ल्याएर यहाँ दाइहाल्ने ठेक्का दिने अनि सत्ता र शक्तिमा बस्ने तपाईँ चाहिँ घुस खाने कमिसन खाने आफ्नो चाहिँ परिवार र आफ्नो निजी स्वार्थ गर्ने अनि प्रशासनमा बसेकाहरू पनि जिन्दगीभरि चाहिँ नि खाइरहने अनि आफ्ना छोरा नाति सबै विदेशी देशमा अमेरिका बेलायत फ्रान्स अनि यहाँ पेन्सन बुझ्ने भइसकेपछि यहाँ कमाउँदै कमाउने अनि उतै विकसित देशहरूमा गएर बस्छ अमेरिका बसे सरिहाल्ने त्यही त हाम्रो पहिचान त छ नि युरोपतिर पनि हाम्रो पहिचान छ होइन हामी त केलाई पहिचान भन्छ भने पहिलो दोस्रो विश्वयुद्धमा ब्रिटिस साम्राज्यवादको तपाईँ चाहिँ नि बन्दुक बोकेर कमजोर मुलुकमाथि चाहिँ चढाइ गरेको लडाइँ गरेर चाहिँ मरेको नेपालीहरूको बहादुरीको बखान गर्छन् यहाँका शासकहरूले उनलाई बेचेर त्यो अर्काको देश विस्तार गर्नको लागि रगत बगाएको कुरामा हामीलाई गौरव बहादुर ठहरेका हामी नेपालको चाहिँ राष्ट्रियता नेपालको सार्वभौमता र नेपालको अखण्डताको रक्षाको लागि हामीले बहादुरी देखायो भने हामी बहादुर हुने हो न भन्नु न अब विदेशी साम्राज्यवादीहरूको तपाईँ चाहिँ नि अब राज्य विस्तार अनि त्यो उपनिवेश जोगाउन हाम्रो चाहिँ सन्तान हाम्रा नेपालीहरू त्यहाँ गएर रगत बगाएकोमा बहादुर नेपाली त्यसो भएको हुनाले यो अवस्था चाहिँ अब अहिले हामी आउँदाखेरि समग्र एउटा अभ्यास त गर्यो नि संहिताको अभ्यास गर्यो अहिले पनि कतिपय प्रदेशले नामाकरण त्यसको राजधानी टुङ्गो लाउन सकेका छैनन् टुङ्गो लाउन लागेको ठाउँमा रणसङ्ग्राम अब हुन थाल्यो अहिले फर्केर हेर्दाखेरि के दियो त नेपालीलाई संहिताले भनेर हामीले समीक्षा गर्नु पर्ला नि बानेश्वरमा हुने झगडा बुटोलमा पनि हुन थाल्यो होइन के दियो त अहिलेसम्म संहिताले के दियो संहिताले बेरोजगारी दियो संहिताले भ्रष्टाचार थप्यो संहिताले नेपाली जनताको ढाड भाँच्ने गरी चाहिँ आर्थिक चाहिँ भार पार्दै गयो जता गए पनि सरकार भेटिने तर अब महिलाहरूको बलात्कार हुन्छ कति बाक्लो बलात्कार भइरहेको छ जनप्रतिनिधिहरूले पञ्चायत गरेर ती अपराधीहरूलाई छुट्टी दिने अनि बलात्कारमा परेका चाहिँ महिलाहरूलाई तपाईँको चाहिँ नि राहत दिएर अपराधीहरूलाई छुटाउने जनप्रतिनिधिहरू त्यसै लागेछन् त्यसो हुनाले संहिताले यो देशलाई चाहिँ समृद्धि गर्न सक्दैन संहिताले क्षेत्रीय तपाईँ चाहिँ एकता जातीय सद्भाव बढाउनै सक्दैन संहिता हाम्रो जस्तो कमजोर मुलुकले धान्नै ठेक्नै सक्दैन यसको औचित्य छैन प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ सिंहदरबारको तपाईँ चाहिँ सामन्ती एकात्मक भ्रष्ट शासन अन्त्य गरौँ नेपालको सन्दर्भमा राज्यको पुनर्संरचना एकात्मक हुनुपर्छ नेपालमा चाहिँ नि एकात्मक प्रणालीको चाहिँ नि अब विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन त्यो बिचको कुरा जे तपाईँले गरिरहनु भएको छ मान्छेले उयो चित्रबहादुर केसी भनेपछि संहिताको विरोधी भनेर बुझे वास्तवमा तपाईँ संहिताको विरोधी पनि होइन त खालि नेपालमा त्यो ढङ्गको संहिताको अभ्यास ठिक छैन भन्ने ठाउँमा मात्र तपाईँहरू हो नि त संहिताको आज होला आज बिहान रापरपाको एउटा नेताले मैले भने सुनेको थिएँ नाम नलिउँ के भने सुनेको थिएँ भने केन्द्र र स्थानीय निकाय भए हुन्छ यो प्रदेश चाहिँ खारेज गर्नुपर्छ भने किनभने अब के देखेँ भने अब यो संहिता नेपालले धान्न थेग्न सक्दैन जनता चाहिँ संहिता खारेज गर भनेर सडकमा चाहिँ थुप्रिन्छन् अब जम्मा हुन्छन् मर्ता है क्या नगर्ता है त्यसो हुनाले अब एकचोटि चाहिँ अब संहितै बोक्नेहरूले यो संहिता बेठिरहेछ भने त्यो संहिता विरोधी आन्दोलनको हिरो हुनु उनीहरू आउँछन् हेर्नु अब चाहिँ बिस्तारै संहिता काउसो रहेछ यसले धेरै चिलायो होइन पञ्चायत अब सकिँदैन भन्ने परिसक्यो अहिलेका राजनीतिक दललाई भित्र मनमा कहीँ चिसो पसिसक्यो उनीहरूले भित्रैदेखि सङ्घीय प्रणाली ठिक छ भनेर बोकेकै होइन कसरी कसले बोकायो त त्यो बोकाउनेले बोकाए यिनीहरूले हुन्न सकिन्न भनेन त गरम भयो नि त अहिले बोक्न सक्दैन नि त अब त्यही त राष्ट्रले बोक्न थेग्न सक्दैन त्यसपछि जब जनता चाहिँ सङ्घीयता खारेज हुनुपर्छ भनेर जसरी चाहिँ नि युगान्डामा क्यामरुनलाई त सङ्घीयता लगाएको थियो त्यहाँका जनताले जब चाहिँ विरोध गरे सम्भव भएन भनेपछि जन्म सङ्ग्रह गरियो र चाहिँ त्यहाँ 97-98% जनताले सङ्घीयताको विपक्षमा मत हाले र आखिर चाहिँ सङ्घमा लगेको युगान्डा
सङ्घमा लगेको चाहिँ क्यामरुन एकात्मक प्रणालीमा फर्कनु पर्यो। अहिले आम रूपमा तपाईँले विश्लेषण त गर्नुभएको छ, समीक्षा गर्नुभएको छ। हिजो चाहिँ भोलि त तपाईँको पार्टी थियो, तपाईँको सङ्गठन थियो, संरचना थियो, चित्रबहादुर केसीले विरोध गर्छ भन्ने एउटा लघुता भाषित विश्लेषण तपाईँमाथि लगाउँथे मान्छेले। तर अहिले त आम रूपमा यो त गलत रहेछ, संहिताको विरोध गर्ने त सोचेर गर्नु पर्थ्यो नि। संहिताको विरोध गर्ने मान्छेहरू त यहाँ त अर्कै खालले भन्थे त्यतिखेर। तर अहिले चाहिँ आम रूपमा नै जनस्तरमा पनि राजनीतिक नेतृत्वमा पनि त्यो रियलाइजेसनतर्फ चाहिँ गएको भन्ने हो यहाँहरूको मूल्याङ्कन चाहिँ। यसबाट के बुझ्नु छ भने नि हामीले चाहिँ सस्तो राजनीति गरेनौँ। साम्राज्यवादीहरूलाई विस्तारवादीहरूले चाहिँ जे चाहन्छन् त्यही गरेको हुनाले हामीले देशका चाहिँ शासकहरू नेताहरूले त्यही बाह्य शक्तिको चाहना अनुसार हामीले निजीकरण गऱ्यौँ, उदारीकरण गऱ्यौँ। अमेरिकाको योजना, ब्रिटिसको चाहिँ योजना उदारीकरण, निजीकरण, बराजीकरण गर्नु। आज के भयो? यो कोरोनाकै टाइममा अब निजी चाहिँ अब उद्योग धन्दा व्यापार सञ्चार जहाँ थिए ती निजीकरण गरिसकेपछि त त्यो संस्था चलाउनेलाई नाफा नभएपछि बिचैमा त्यो मरोस् कि बाँचोस् कि ती त पाउँछ नि हटाइदिन्छ। त्यसो भएको हुनाले अब राज्यले जनताको चाहिँ स्वास्थ्यको जिम्मा, शिक्षाको जिम्मा, रोजगारीको जिम्मा ल्याउनुपर्छ। जबसम्म त्यो राज्यले त्यो गर्न सक्दैन राज्यको अस्तित्वमै प्रश्न चिन्ह खडा हुन्छ। भनेको हिजो चित्रबहादुर केसीहरूले भनेको कुरा बुझिएन, कुरा के हो त्यतातिर लागेन, यो त यस्तो खराब चिज पो रहेछ त भन्ने आम रूपमा त्यसको महसुस अहिले मान्छेलाई छ, जनतालाई पनि छ, राजनीतिक नेतृत्वलाई पनि बिस्तारै त्यो हुन थालिसक्यो। किनभने तपाईँ चाहिँ 7वटा 8वटा ठाउँमा संसद, 8वटा ठाउँमा मन्त्रीमण्डल, 8वटा ठाउँमा कर्मचारी तन्त्र, ती फेरि जहाँ छन् केन्द्रमा नि घुस खाने, प्रदेशमा नि घुस खाने, स्थानीय निकायमा नि मनपरी गर्ने, अनि जनतालाई चाहिँ रोजीरोटी केले दिने, अरू काम चाहिँ विकास काम केले गर्ने, घुस खाने अड्डा थपे जस्तो पो होइन। अहिले त जनतालाई महसुस भयो नि त, जसरी यिनीहरूले सङ्घीय प्रणाली यहाँ लागू गर्ने बेला यसले समृद्धि गराउँछ, यो चाहिँ विकल्प छैन नेपालको भने त्यो त जनतालाई झुक्याउन भनेका थिए, जनतालाई धोका दिन भनेका थिए, राष्ट्रलाई धोका दिन भनेका थिए। त्यसो हुनाले अब ढिलै भए पनि नेपाली जनताको आँखा खुल्नु हाम्रो लागि चाहिँ खुसी। तर एक ढङ्गको कुरा हेर्दाखेरि चाहिँ सङ्घीयता आफैमा गलत नभएर सङ्घीयताको प्रयोग गर्ने मान्छेहरू चाहिँ जुन छन् त्यो चाहिँ बाँदरको हात नरिवल भए जस्तो मात्र भएको हो कि यिनीहरूले प्रयोगै गर्न जानेनन्, यसको मर्मै बुझ्न सकेन। यिनीहरूलाई त के मात्र थाहा छ भने कहाँनिर फाइल मिलाएर खान पाइन्छ भन्ने मात्र थाहा छ नि त, तलदेखि माथिसम्म। त्यो होइन। जुन ठाउँमा तपाईँले जुन बेर्ना रोक्दाखेरि त्यहाँको हावा पानी स्थिति मल जल त्यसले निर्धारण गर्ने हो नि। सबै ठाउँमा एकै हुने भए चाइनाले किन सङ्घीयता गएन, फ्रान्स किन गएन, बेलायत किन गएन सङ्घीयतामा? 200 मुलुकमा तपाईँ चाहिँ 26-27वटा देशमा मुस्किलले सङ्घीय प्रणाली, अनि सङ्घीय प्रणालीमा चाहिँ गएको कारणले चिनले विकास गरेको, फ्रान्सले बेलायतले सङ्घीयतामा गएको कारणले, अरू पनि संसारमा कति देश छन् जुन देश चाहिँ एकात्मक प्रणाली अन्तर्गत ठुलो विकास गरेका छन् जनताले। त्यो बिचको कुरा चाहिँ के हो त क्या तपाईँले? अहिले हामी चाहिँ लामो समय एकात्मक शासन प्रणालीबाट नेपाल शासित भयो, अति केन्द्रीयता, अति केन्द्रीकृत शासकीय सोच चिन्तन त त्यो ढङ्गको थियो। कहिले पनि काठमाडौँले कर्णालीलाई देखेन, कहिले पनि सुदूरपश्चिमलाई देखेन भन्ने यो आरोप पनि हो। अहिले पनि विकासको पछौटेपनको दृष्टिकोणले हेर्दाखेरि यो त आकाश जमिनको फरक छ। तर त्यो चाहिँ सङ्घीयता नभएका कारणले गर्दा एकात्मक शासन प्रणालीले भन्ने मनोविज्ञान यहाँनिर रोपियो। के कारणले त्यस्तो भएको थियो त? हिजो त सबै कुरो सिंहदरबारकै कृपामा बस्नु पर्या त हो। सुन्नु मैले अहिले भने नि नेपालमा लामो समयसम्म सामन्ती केन्द्रीकृत भ्रष्ट शासन रह्यो र सत्ता र शक्तिमा बस्नेको मात्रै प्रगति भयो, समृद्धि भएन। स्थानीय निकायको व्यवस्था भएन, तिनीलाई आर्थिक व्यवस्था भएन, अनि तिनीहरूलाई चाहिँ त्यस खालको नियम कानुनको व्यवस्था भएन। त्यस कारणले केन्द्रीकृत एकात्मक सामन्ती भ्रष्ट शासनलाई अन्त्य गरेर प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा राज्यको पुनर्संरचना त गर्नै पर्छ, तर सङ्घात्मक होइन, एकात्मक।
र यो तपाईँ चाहिँ यो 7 प्रदेश छ नि, यो 7 प्रदेशको प्रस्ताव हाम्रो हो। एकात्मक प्रणालीमा पनि प्रदेश चाहिन्छ के हो फेरि यो कुरा फेरि? होइन, एकात्मक प्रणालीमा प्रदेश चाहिन्छ। त्यो प्रदेश तपाईँ चाहिँ त्यहाँ संसद पनि हुने, मन्त्रीमण्डल पनि हुने, हजारौँ कर्मचारी पनि, त्यो होइन नि। कस्तो हो त फेरि? त्यो तपाईँ प्रदेशमा केन्द्र र स्थानीय निकायको बिचमा तपाईँ चाहिँ नि समन्वय गर्ने, पुलको काम गर्नको लागि मात्रै सामान्य प्रशासन यन्त्रको विकास गर्ने हो। त्यहाँ त्यसलाई चाहिँ सामान्य प्रशासन यन्त्रको रूपमा राख्ने एउटा अड्डा जस्तो समन्वयकारी प्रशासन हो मात्र गर्ने। त्यहाँ मन्त्री हुँदैन, त्यहाँ सांसद हुँदैन, तर एउटा प्रशासनिक संरचना हुन्छ। प्रशासनिक संरचना हुन्छ। त्यो संरचनाले के गर्छ भने केन्द्र र स्थानीय निकायको बिचमा चाहिँ समन्वय गर्छ, त्यति मात्र। उसले त्यहाँ प्रशासन राख्न चाहिँ तपाईँले पनि 7 वटै राख्न खोजेको होइन, हामीले प्रशासनिक संरचना राख्न खोजेको। हामीले 7 वटै प्रदेशको प्रस्ताव हाम्रो हो। यी ठुला दलको त कसैले 15, कसैले 14, कसैले 11, कसैले 10 यो थियो नि। यो नाम पनि हामीले त्यति बेला सुझाव गरेको नाम तपाईँले हेर्नुहोस्, बल्ल 4 वटा लागू भयो। कर्णाली प्रदेश राख्नुपर्छ नाम, बागमती राख्नुपर्छ, लुम्बिनी राख्नुपर्छ नाम प्रदेशको, अनि जब गण्डकी राख्नुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाको हो। तपाईँले देखाउँदा मैले अहिले 66 मा हामीले आज मैले एउटा टिभी देखाएको छु। 4 वटा त राष्ट्रिय जनमोर्चाले राख्यो नाम, यिनीहरूले जसरी पारित गरे। त्यो लाइनमा आउँदैछन्, त्यो लाइनमा आउँदैछन् मान्छेहरू। अब चाहिँ संहिता नै खारेज गर्नुपर्छ भन्ने लाइनमा आउँछन्। नआए सुख छैन, अब नआइकन सुख छैन। बुझियो त तपाईँ चाहिँ नि। अब उनीहरूले चाहिँ अब 7 प्रदेशमा त झर्न पर्यो त। 14, 15, 11 काम लागेन। तर संघात्मक जुन प्रदेश छ नि, संघात्मक प्रदेशको जो संरचना त्यो खारेज नगरिकन उपाय नै छैन। मैले भन्न खोजेको जनतामा भएको एकात्मक शासन व्यवस्थाका कारणले गर्दा, केन्द्रीकृत शासन प्रणालीको कारणले गर्दा हाम्रो गाउँठाउँको विकास भएन भन्ने मनोविज्ञानमा टेकेर यिनीहरूले विदेशी एजेन्डा संहिता लदाए नमानौँ। त त्यो कुरालाई किन तपाईँले कन्भिन्स गर्न सक्नु भएन? त्यस कारणले गर्दा होइन, यो सामन्ती व्यवस्था थियो, यसको चरित्रै यस्तो हुन्थ्यो, यसमा पनि विकल्प छ अर्को भनेर कन्भिन्स किन गर्न सक्नु भएन? अधिकार जति जम्मै केन्द्रमा थियो। अब एकात्मक चाहिँ प्रतिक्रियावादी केन्द्रीयता भएपछि त त्यसलाई तपाईँ चाहिँ विकेन्द्रीकरण गरेर स्थानीय निकायमा लाने हो। अहिले तपाईँ चाहिँ 72 सालको संविधानले धेरै चाहिँ अधिकार दिएको छ स्थानीय निकायमा, अझै पुग्दैन, अझै थप्नुपर्छ। र देशको चाहिँ ठुलो बजेट स्थानीय निकायमा चाहिँ लैजानुपर्छ। र केन्द्रमा तपाईँ चाहिँ छिटो छरितो चाहिँ थोरै मन्त्रालय, सानो क्याबिनेट, त्यसो गर्नुपर्छ। तपाईँ चाहिँ नि ठुलो रकम तपाईँ चाहिँ स्थानीय निकायमा चाहिँ दिनुपर्छ। त्यहाँ उद्योग धन्दा खोल्न, कल कारखाना खोल्न, शिक्षा, शैक्षिक सबै गर्नलाई त्यहाँ तपाईँ चाहिँ रकमको ठुलो चाहिँ अब हिस्सा स्थानीय निकाय। जनता जति गाउँपालिका, नगरपालिकामा त्यो बिचा सरकार किन चाहियो? प्रदेश सरकार त्यो खर्च मात्रै थियो, त्यसको औचित्य छैन। राज्यको पुनर्संरचना गर्नै पर्थ्यो, तर संघात्मक रूपले होइन, एकात्मक। राष्ट्रिय जनमोर्चाले भनेको चाहिँ स्थानीय तहलाई पावरफुल बनाउनु पर्यो, बजेटहरू स्थानीय तहमा बढिदिनु पर्यो। त्यो बिचमा खाएर मात्र बस्ने मान्छेहरू चाहिएन, मन्त्री, सांसद, अग्राम बग्राम चाहिएन। केन्द्रले दियो, बरु समन्वयकारी एउटा संरचना तयार गरौँ, तर सबै कुरा चाहिँ पावरफुल स्थानीय तहलाई बनाउनु पर्छ, किनभने जनता त्यहाँ जोडिन्छन् प्रत्यक्ष रूपमा। यो होइन यहाँले चाहेको। अहिले यो कोरोनाको टाइममा पनि गरे पनि नगरे पनि तपाईँ चाहिँ स्थानीय गाउँपालिका, नगरपालिकालाई पर्यो त भार त। प्रदेशले के गर्यो भने प्रदेशका मान्छेहरूले हेरे कि त गरे पनि नगरे नि केन्द्रले गर्यो, बुझ्नु भएन? जे भए पनि कति कमी कमजोरीको बाद कि त केन्द्रले गर्यो, कि गाउँपालिका नगरपालिकाले सकि नसकी तिनले गरे। प्रदेशको काम के रह्यो? यो कोरोनाको बेला कुर्सी हान्ने काम रह्यो। अब बस्ने र खाने बाहेक कुर्सी हान्नु, अहिले कुर्सी हानेर बसेका छन्, केही छैन। प्रदेशको त संघात्मक प्रदेशको त कुनै औचित्य छैन। यसले आफ्नो औचित्य सिद्ध गर्न सकेन, चाहिएकै थिएन। तपाईँले जुन कुरा तपाईँलाई चाहिएको थिएन त्यो जबरजस्ती खरिदेर ल्याए के औचित्य छैन। तर एउटा कुरा तपाईँले ख्याल गर्नुहोस्, जुन उद्देश्यले नेपाललाई सङ्घीयता बोकाइएको त्यो उद्देश्य पुरा गराउनलाई शक्ति केन्द्रहरूले सङ्घीयताबाट पछाडि हट्नु दिन्न शासकहरूलाई। हेर्नु होला के उद्देश्य थियो, त्यो भित्री उद्देश्य चाहिँ तपाईँ त त्यो सुरु हुने बेलाका माग कसरी आयो
भन्ने पनि तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ नि, तपाईँभित्र हुनुहुन्थ्यो। उद्देश्य त तपाईँको चाहिँ तराईलाई अलग गरेर एउटा प्रदेश गराउने, एउटा उद्देश्य त्यो थियो नेपालमा संहिता आउनुको। तराईलाई अलग गरेर एउटा प्रदेश गराउने, देख्नुभयो नि, एक मधेस एक प्रदेश, र त्यसलाई कालान्तरमा भारतीय सङ्घमा सामेल गर्ने एउटा उद्देश्य थियो। अर्को उद्देश्य के हो भने यहाँ त 126 कि कति जाति छन्, दुईवटा जातिहरूलाई राज्य दिने, दुईवटा जातिलाई राज्य दिएपछि त राज्य नपाएका त फेरि उठ्छन्, फेरि झगडा हुन्छ। यसलाई चाहिँ नाइजेरिया गराउने र चाहिँ शक्ति राष्ट्रहरूले रमिता हेरेर यसलाई तपाईँको चाहिँ आफ्नो रणनीतिक उद्देश्य पुरा गर्ने। त्यो बाहेक के हो यहाँ संहिता ल्याउनुको पछाडि? जातिका बिचमा युद्ध, जातिका बिचमा काटाकाट, जातिका बिचमा मारामार गर्ने यो उद्देश्य थियो हो। केही जातिलाई राज्य दिएपछि त राज्य नपाएकाले त तपाईँ चाहिँ लडाइँ गरिहाल्छ, सङ्घर्ष गरिहाल्छ हो। त्यसपछि तपाईँ चाहिँ आज अफगानिस्तानमा के गरिरहेछन् भन्नु त, सिरियामा के गराइरहेका छन्, लडाउने पनि उनीहरू, हतियार दिने पनि अनि मध्यस्थता गर्न आउने पनि उनीहरू। गाउँहरू र फटाहरू के हुन्छन् भने त हुन्छ नि, उनीहरूले लडाउँछन् अनि त्यसबाट आफूले फाइदा लिनको लागि मिलापत्र गराउन त्यो जसले लडाएको उही जान्छ। गाउँघरमा चाहिँ त्यो चलन अहिले पनि छ कतिपय गाउँमा हो। राष्ट्रिय रूपमा तपाईँ चाहिँ नि, अन्तर्राष्ट्रिय तपाईँ चाहिँ नि अब शक्ति केन्द्रका चाहिँ शासकहरूको उद्देश्य के हुन्छ भने हाम्रो जस्तो कमजोर देशका शासकहरूलाई, प्रशासकहरूलाई विभिन्न किसिमले रिङाएर घुमाएर आफ्नो अनुकूल उनीहरूलाई चाहिँ चलाएर त्यो देशका जनताले चाहिँ उनीहरूको गरिबी कसरी हटाउने, अशिक्षा कसरी हटाउने, बेरोजगारी कसरी चाहिँ अन्त्य गर्ने, त्यो कुरासँग उनीहरूको केही लेनदेन हुन्न। मुख्य लेनदेन तपाईँको चाहिँ यस्ता प्राकृतिक साधन स्रोतले सम्पन्न देशलाई यसमा कसरी लुट्ने र यहाँका शासकहरूलाई कसरी खेलाउने। अनि यो हाम्रो जस्तो कमजोर देशका शासक प्रशासकहरूको चाहिँ प्रवृत्ति के हुन्छ भने उनीहरूको चाकरी गर्ने, उनीहरूको दलाली गर्ने, उनीहरूका नीति लागू गरिदिने र आफू सत्ता र शक्तिमा बस्ने र त्यो देशमा लुटपाट गरिरहने। त्यो हाम्रो जस्तो कमजोर मुलुकका चाहिँ अब प्रशासकहरू, नेताहरू त्यो कमजोरीबाट चाहिँ शक्ति केन्द्रले फाइदा उठाएको। त्यो त अब कतिपय राजनीतिक दलहरूले त त्यतिखेर पनि चाहेर बोकेको हो जस्तो त लाग्दैन। कस्तो बाध्यता, कस्तो परिबन्धमा पऱ्यो कि नचाहँदै पनि त्यो भारी नबोकी नहुने, नबोकेदेखि सुम्लो खाने स्थिति कसरी बनायो? हुन्न संहिता भनौँ भने प्रतिक्रियावादी भइएला भनेर चाहिँ स्वीकार गरे अरे। मलाई चाहिँ संवाद समितिको बैठकमै बाबुराम प्रधानमन्त्री भएको बेलामा बैठक सुरुवात हुँदै थियो, फोन आयो, फोनमा तिम्रो पार्टी चाहिँ कमजोर छ आर्थिक रूपले, 10 करोड रुपियाँ हामीले पार्टी चलाउन दिन्छौँ, संहिताको विरोध भोलिदेखि नगर्नु भनेर फोन आयो। आडा माधवजी हुनुहुन्थ्यो, अझ चाहिँ झलनाथ हुनुहुन्थ्यो। मैले माधवजीले पनि थाहा पाइराख्नु होला भनेर मैले त्यसो जवाफ नदिकन मैले माधवजीलाई त्यो फोन सुन्न दिएँ। माधवजीको हातबाट झलनाथजीले चाहिँ लिएर चाहिँ सुनेपछि फेरि झलनाथको हातबाट माधवले खोसेर त्यहाँ बसेका सबैले सुनिए कि फलानालाई यत्रो 10 करोड रुपियाँ पार्टी चलाउन कहाँ दिन्छौ भनेर चाहिँ साह्रै भनेको सुने मैले, हामीले सुन्यौँ सबैले। त्यसपछि उनले के भन्यो अरे भने आवश्यक परे 50 करोड दिन्छ भने माधवजीले, मलाई 10 मा भने हो। पछि माधवजीले सबै अगाडि भने त्यो दिन त्यो संवाद समितिको बैठकै भयो। त्यसैमा सबैले भर्सना गरे, 2 घन्टा त्यसै गयो। संहिताको पक्ष लिएको मान्छेलाई पर्लो भयो। त्यसको 1 हप्तापछि चाहिँ रिपोर्टर क्लबमा एकात्म प्रणाली अन्तर्गतको हाम्रो राज्यको पुनर्संरचना कसरी गर्ने भनेर पत्रकार सम्मेलन थियो ऋषि धमलाको रिपोर्टर क्लबमा, त्यहाँ बागबजार। त्यहाँ त्यो गेटबाट भित्र पस्न पाएन, भित्र पत्रकारहरू जम्मा भएका छन्। संहिता यही पत्रकारहरूको बिचमा संहिताको मैले विरोध गर्दिनँ भनेर भन्ने होइन भने अब तपाईँ बाँच्ने दिन 5 दिन छ भनेर मलाई त्यही दिन आफ्नो विषयभन्दा त्यही विषयमा पत्रकारहरूको बिचमा ठुलो छलफल र बहस भएको छ। कसले भन्यो त्यो चाहिँ? मान्छे आएको थियो त्यहाँ आएकाले भन्ने होइन नि, जब जापानको छ फोन नम्बर। ए गाँठे फोन गर्यो तपाईँलाई त्यतिखेरै? 19 वटा कल आएछन् चाहिँ संहिताका विरुद्धमा मलाई चाहिँ फकाउने,
मलाई चाहिँ अत्याउने, मलाई चाहिँ लोभ देखाउने 19वटा नम्बर मैले टिपेर राखेको छु। मैले सरकारलाई पनि दिन्थ्यो। त्यो को हो भनेर सानसानो एउटा युनिट पनि सरकारले गठन गरे खोज खन्तरको लागि। त्यो सरकारलाई के मतलब चित्रबहादुर मारेर पहिला 10 करोड अफर गर्यो, आजदेखि संहिताको विरोध नगर्नुस्, तपाईँलाई 10 करोड दिन्छु, 10ले पुग्दैन भए 50 करोड दिन्छु भन्ने समयका कुरा त्यहाँ चले। माधव नेपाललाई भनेको माधव नेपालले झलनाथ खनालले आफ्नै कानले सुनेका छन् त्यो कुरा, तपाईँलाई अफर गरेको कुरा फोनबाट। माधवजीलाई भनेको त त्यहाँ चाहिँ 25 दलका नेताहरूको बिचमा माधवजीले भन्नुभयो। ल भन्नुहोस् कस्तो गरेर रहेछ नि यहाँ संहिता विरोध, त्यस्तो खतरा कसले सहने? अनि चाहिँ एकात्म प्रणाली अन्तर्गतको राष्ट्रिय जनमोर्चाको राज्यको पुनर्संरचना कसरी गर्ने भनेर जुन दिन त्यहाँ कार्यक्रम थियो, त्यही कार्यक्रमका दिन चाहिँ यसले अब यहाँ पत्रकारले यो प्रचार गर्छन् संहिताका विरुद्धमा। आज यिनीहरू ल्याएको कार्यपत्र त प्रचार हुने भयो भनेपछि चाहिँ अब तपाईँ बादमा 5 दिन बाँकी छ, आजै पत्रकारहरूको अगाडि संहिताको विरोध अब गर्दिनँ भन्नुहोस् भने पहिला फकायो, नफकाने पछि थर्कायो। तपाईँ चाहिँ होइन, मैले सबै पत्रकारले सुन्ने गरी तेरो आफ्नै बाउले जन्म दिएको हो भने आजै सिधै 14 दिन बढी मलाई बाँच्न किन दिन्छ? तेरा यी धम्कीले डराउनेवाला छैन। म तैँले नमारे पनि एक दिन मलाई कालले छोड्दैन लान्छ। तैँले बढी गरिस् भने आजै मार्लास्, भोलि मार्लास्, तेरो आफ्नै बाउले जन्माएको तेरी आफ्नै आमाकै छोरो होस् भने मलाई सिद्ध्याइ छिटो भनेपछि पत्रकारहरू बिचमा ठुलो हैलाखल्ला भयो। त्यो त धेरै छल्ला भयो त। भनेको त्यतिसम्म हुन्छ। मैले भन्न खोजेको त्यसलाई फेरि एकपल्ट पुनः स्मरण गरौँ भने यो विषय त सबैले थाहा पाइसकेका छन्, पनि खालि पुनः स्मृतिमा मात्र लैजाउँ। कसरी आएको रहेछ त संहिता? चित्रबहादुर केसीलाई त एउटा इमानमा देशभक्त परिचय छ नि त तपाईँको, भनेको त्यत्रोसम्म भन्ने गर्दो रहेछ भने यी अरू मान्छे त कि त पैसा खाए कि ज्यान बचाए, अरूले त भन्नु परेन? अन्धजातीय राज्यको नारा बोकेर डलर खाएर बचाएर हिँड्नेहरूले चित्रबहादुरप्रति घृणा पनि गरे। तर जो तपाईँ चाहिँ कर बलले संहिता बोकेका हुन् उनीहरूले चित्रबहादुरको पार्टीलाई राष्ट्रिय जनमोर्चालाई घृणा गर्दैन। यति भनेपछि त बुझ्यो नि त कसरी आएको रहेछ संहिता, कसले ल्याएको रहेछ संहिता, कसले बोकाएको रहेछ। यो यत्रो भारी नेपाली जनताले बोक्नै नसक्ने भारी, अनावश्यक भारी, चाहिँदैन चाहिएको भारी केन्द्र र स्थानीय निकाय भएपछि तपाईँ चाहिँ अब ठुलो खर्चबाट बच्छ। त्यस कारणले नेपाली जनता संहिता यो प्रादेशिक संरचना जुन छ यसलाई देर आइन देन तुरुन्त खारेज गर्छ। तपाईँले अघि भन्नुभयो यो त सुरु मात्रै हो, अब हेर्नुहोस् न के हुन बाँकी नै छ भन्दै हुनुहुन्थ्यो। के हुन्छ अब? होइन, सबभन्दा पहिले त के खाने, हावापानी खाएर त परदेश बाँच्ने कुरा त भएन। केका पैसाले चल्छ नेपालमा संहिता? कसले दिन्छ पैसा? कति दिन तपाईँ चाहिँ ऋण काटेर चाहिँ संहिता पाल्ने? अहिले चालु खर्च राष्ट्रको चालु बजेट र नेपालको ऋणको अङ्क बराबर छ। 15 खरब चाहिँ छैन चाहिँ चान्चुन चाहिँ अब यो चालु खर्च, अब के अरे बजेट, यो अहिलेको बजेट झन्डै 10 खर्ब चाहिँ प्रशासनिक खर्चमा जान्छ, चालु खर्चमा जान्छ। अनि पुँजीगत खर्च खै? अब लाखौँ नेपालीहरू बाहिर बसेर तपाईँ चाहिँ नि यहाँ रेमिटेन्स पठाउँथे, ती सब फर्किरहेको छ। त्यही त हजुरले भने जस्तै नाम मात्रै सुब्बिने के खाएर हो। अब उनीहरूले यहाँ खाने के हो, उनीहरूलाई पाल्ने कसरी हो? तिनीहरूले चाहिँ ठुलो सत्ता र शक्तिमा बसेर बस्नेहरूले खाएको, मोटाएको, रमाएको ती भोका नाङ्गाले सधैँ ठुलो हेरेर बस्छन्। त्यसो भएको हुनाले अब त्यसले बढी जस पाउँछ जसले यो संहिता खारेज गराउँछ। यो देशको अब त्यो सानोतिनो शक्तिले त यहाँ संहिता थोपरेको छैन तपाईँको कुरा सुन्दाखेरि। होइन भने त्यति सजिलैले यो खारेज हुने अवस्था पनि होइन। विदेशीहरूको स्वीकार्य चाहिँ हुन्न, किनभने विदेशीहरूको उद्देश्य नै बेग्लै छ संहिताको यहाँ भारी बोकाउनलाई।
उनीहरूले यहाँ जातीय द्वन्द्व नबढाइकन क्षेत्रीय द्वन्द्व त बढाइ नै राखेका छन्। पहाड र तराईका बिचको चाहिँ नि एउटा घृणा कि अन्तर्घृणा होइन। अब जनताले जाग्छन्, अब जनता आन्दोलन आउँछन्, आदिवेरी आउँछ होइन। जनताले कति दिन सहिरहन्छ सहन्न नि। त्यसो भएको हुनाले यो आन्दोलन थेक्नै नसक्ने गरी जनताले उठाउँछन् ढिलो चाँडो र प्रत्यक्ष भनेको त्यतातर्फ अगाडि बढिरहेछ। अब यो सङ्घीयता कसैले चाहेर पनि अब यसलाई थेक्न सक्ने, यसलाई राखिरहन सक्ने अब अवस्था छैन। चाहेर भएन नि, त्यसको शर्त पुरा गर्नु पर्यो नि। जता गए पनि सरकार भेटिने, जति सरकार भेटिन्छन् सबै ठाउँ भ्रष्टाचार। त्यो पर्वको अझ अर्को अप्ठ्यारो समस्या त केन्द्रदेखि लिएर तलसम्म चाहिँ भ्रष्टाचार। अब जनप्रतिनिधिहरूले चाहिँ दुधको दुध पानीको पानी गरेर चाहिँ बलात्कारीहरूलाई अपराधीहरूलाई जोगाउने ठाउँमा पञ्चायत गरेर घुसपेस खाएर अपराधीहरू कैयौँ समाचार आइरहेका छन्। त्यस कारणले त्यस्तो पनि हुन्छ। अहिले मान्छेलाई बाडुल्की लागिरह होला हिजो चित्रबहादुर केसीले भनेको कुराहरू सम्झेर होइन। अहिले बढी तपाईँको चाहिँ मान्छेले देवत्वकरण गरिरहेका छन्, त्यो पनि ठिक होइन। राष्ट्रिय जनमोर्चाको नीति हो सङ्घीयता यो मुलुकको लागि चाहिँ ठिक छैन, यसले मुलुकको प्रगति गर्दैन, मुलुकलाई चाहिँ जातीय सद्भाव बढाउन आर्थिक अवस्था झन् गए गुज्रेको हुन्छ। त्यसो हुँदा माया र घिउ खाने होइन, आफै नै आफ्ना पौरखले खाने हो। त्यस कारणले यो यदि यो देशको अस्तित्व बचाउने हो भने आयातलाई विस्थापन गर्नुपर्छ। यत्रो कृषि प्रधान देशमा तपाईँको चाहिँ नि अब 37-40 अरबको तपाईँको चाहिँ खाद्य पदार्थ। अब त्यो आन्दोलनको आँधीबेहरी आउँछ, कसलाई बढाएर छ, को कहाँ पुग्छन् ठेगान छैन। पछि पोषण गर्नेहरू जसले सङ्घीयताको पछि पोषण गर्छन् तिनीहरू बढारिने नै हो, मिल्काउने नै हो, त्यही नै हो। अब होइन त अहिले सङ्घीयताको झोला बोकेर हिँडेकाहरू, सङ्घीयतामा रहरङ गरेकाहरू, सङ्घीयताको विरुद्धमा जनता सडकमा आयो भने जनतालाई आड लाएर सङ्घीयता हुन्न त मैले त्यति बेला भनेको भन्छन् हेर्नु। ए छेपारो पनि हाल्छन् गर्छन् देख्नु भएन। पञ्चायतको विकल्प छैन यो संसारमा कहीँ नभएको नेपालको हावा पानी माटो बतास अनुसार हो पञ्चायत भन्थ्यो त। तिनै मान्छे पञ्चायत गएपछि तपाईँ चाहिँ बहुदल आएपछि त्यसैमा तपाईँ चाहिँ मन्त्री भए सांसद भएर अन्तमा कति काङ्ग्रेसमा पसे, कति एमालेमा पसे। एकै दिन चाहिँ किन बसा तपाईँ चाहिँ भट्टराई र गणेश मान्जीले 134 जनालाई एकै दिन पञ्चायत कालमा काङ्ग्रेसका तपाईँको चाहिँ नि कार्यकर्ताहरू नेताहरूलाई कुट्ने पिट्ने बदनाम सबै गर्ने मण्डलीहरू काङ्ग्रेसले तपाईँको चाहिँ गलैँचा ओछ्याएर हुल्यो त देख्यौँ त हामीले। रातो गलैँचा ओछ्याएर कतिपय चाहिँ एमालेमा गए। त्यसो भएर यहाँ पनि जब सङ्घीयता धर्मराउन थाल्छ, जब सङ्घीयताका विरुद्धमा नेपाली जनता सडकमा निक्लेर चाहिँ आवाज नारा लाउन थाल्छन् त्यसपछि सङ्घीयताको त्यो आन्दोलनबाट फाइदा उठाउन, जनतालाई उल्लु बनाउन अहिले सङ्घीयतालाई टुप्पीदेखि पैतालासम्म घटेर हिँड्नेहरू तिनै अगाडि आउँछन्। सबभन्दा अगाडि तिनै मान्छेहरू हुन्छन्। आज संहिता चाहियो भनेर तिनीहरू नै हिँडेका छन्। भोलि अवस्था आयो भने सबभन्दा अगाडि ब्यानर बोकेर हिँड्ने मैले त त्यतिखेर पनि भने भन्दै हिँड्ने तिनीहरू नै हुन्। तिनीहरू अघि लाउँछन्। त्यतिखेर पनि चित्रबहादुर केसीहरूलाई मिनिमाइजै गर्छ यो समाजले। होइन त्यो त उनीहरूले फाइदा उठाउँछन् नि त। जनताले बुझ्नुपर्छ। जनता चाहिँ अहिले के भने केही पार्टीहरूको तपाईँ चाहिँ नि दास भएर कैदी भएर बसेका छन्। उनीहरूले भोट हाल्ने, उनीहरूको चाहिँ काँधमा टेकेर उनीहरूको तपाईँ चाहिँ नि पिठीमा चढेर वास्तवमा चाहिँ नि भ्रष्टाचार गरिरहेछन्, देशको अधोगति बनाइरहेका छन्। अब मैले हिजो अन्तर्वार्ता लिने बेला बुढालाई भने त्यसो भए सबैले गिलासमा भोट हाल्नु पऱ्यो भनेको के हो गिलास भने भन्छ, मान्छेलाई थाहै छैन। होइन थाहा छैन, त्यो त थाहा भए पनि स्वार्थले सङ्घीयताको विरोध गर्छ, गिलास चिन्न थाहा छैन भन्न मिल्यो त भने। त्यही त धेरै धेरै धन्यवाद छ यहाँलाई।